राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु, मृतकको संख्या 79 पुग्यो। 338 संक्रमित थपिए। कोरोनाका कारण संसदीय समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू अड्किए। सरकारी काम कारबाही प्रभावित। सरकारले घर भत्काइदिएपछि महोत्तरी गौशालाका सुकुम्बासी बेचल्लीमा 6 महिनादेखि सडकमै बास। हङकङका चर्चित प्रजातन्त्रवादी प्रकाशक जिमी पक्राउ, विदेशी शक्तिहरूसँग मिलेमतो गरेको अभियोग। र राष्ट्रिय फुटबल टोलीका 11 खेलाडी सहित 25 जनाको कोरोना परीक्षण, बाँकीको भोलि हुने। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा काठमाडौँका 2 तथा बाँके र पर्सामा 1-1 जना रहेका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ महानगरपालिका 10 मध्ये बानेश्वर बस्ने 76 वर्षीय पुरुषको मेडिकेयर अस्पतालमा र काठमाडौँको कीर्तिपुर ट्याङ्ला फाँट बस्ने 64 वर्षीय पुरुषको आज निधन भएको हो। यस्तै बाँकेको कोहलपुर नगरपालिका 2 का 70 वर्षीय महिलाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारका क्रममा हिजो निधन भएको उहाँले बताउनुभयो। 23 गते अस्पताल भर्ना भएकी महिला उच्च रक्तचापकी बिरामी थिइन्। त्यस्तै पर्साको दिव्यानी 15 का 45 वर्षीय महिलाको साउन 25 गते नारायणी अस्थायी कोभिड अस्पतालमा निधन भएको उहाँले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। नगरपालिका वडा नम्बर 2 बस्ने 70 वर्षीय एक महिलाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मिति 2077 साउन 25 गते दिउँसो 3:10 जाँदा दुःखद निधन भएको छ। उहाँ उच्च रक्तचापको बिरामी हुनुहुन्थ्यो। पर्सा जिल्ला बेदियादी गाउँपालिका वडा नम्बर 15 बस्ने वर्ष 45 की एक महिलाको मिति 77 साउन 25 गते बिहान 4 बजे नारायणी अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या जम्मा 79 पुगेको छ। आज 8432 पीसीआर परीक्षणमा 338 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै कोरोनाबाट संक्रमित हुनेको संख्या 23310 रहेको छ। आज डिस्चार्ज भएका 140 जना सहित 16493 जना उपचारपछि निको भएका छन् भने 6738 जना विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। मन्त्रालयले निजी, सामुदायिक, सरकारी र गैर सरकारी अस्पतालले 20% बेड कोरोना बिरामीका लागि छुट्याएर सम्बन्धित हब अस्पताललाई सूचना गर्न निर्देशन समेत दिएको छ। काठमाडौँ उपत्यका भित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सबै सेवा 3 हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधिहरूमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय गरिएको हो। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको संगठन नगरपालिका मेयर फोरमको बैठकले 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। बैठकले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकोले भिडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। बैठकले सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ 15 गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। बैठकले उद्योग तथा कल कारखाना भित्रै क्वारेन्टाइनको व्यवस्था गर्न र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। सामाजिक सुरक्षा भत्ता प्रायोजनका लागि नवीकरण गर्ने म्याद असोज मसान्तसम्म कायम गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि गर्न कडाइका साथ निषेध गरिनुपर्ने तथा भिडभाड हुने सांस्कृतिक गतिविधि, जात्रा पर्व सञ्चालनमा पनि
रोक लगाउन अनुरोध गर्ने, मास्क नलगाई आवत जावत गर्ने र मास्कलाई उपयुक्त रूपमा प्रयोग नगर्नेलाई कारबाही गर्न समन्वय गर्ने, सपिङ मलहरू, होटल, रेस्टुरेन्ट आदिमा यथाशक्य सतर्कता मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने र सोको नियमित अनुगमन गर्नुपर्ने। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने नाकामा कडाई गर्न सरकारलाई अनुरोध गर्ने निर्णय समेत फोरमले गरेको छ। यस्तै क्वारेन्टाइन व्यवस्थापन र सञ्चालन नियमावली अनुसार रहने गरी एकीकृत क्वारेन्टाइन सङ्घीय सरकारले सञ्चालन गर्ने र स्थानीय तहले व्यवस्थापनमा सहयोग गर्ने गरी तयारी गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरिएको छ। संक्रमण फैलन सक्ने अवस्थालाई ध्यान दिएर सरकारको समर्थन वा विरोधमा र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधि निषेध गर्ने र भिड हुने सांस्कृतिक गतिविधि, जात्रा, पर्व सञ्चालनमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय पनि भएको छ। यस्तै मास्क नलगाई आवत जावत गर्न तथा मास्कलाई उपयुक्त रूपमा प्रयोग नगर्नेहरूलाई कारबाही गर्ने विषयमा समन्वय गर्ने निर्णय पनि फोरमले गरेको छ। व्यापारिक क्षेत्र तथा सपिङ मलहरू, होटल, रेस्टुरेन्ट आदि कोरोना संक्रमणको उच्च जोखिमयुक्त क्षेत्र रहेकोले मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने र सोको नियमित अनुगमन गरी कारबाही गर्ने निर्णय समेत भएको छ। तरकारी व्यापारलाई साँझ बिहान मात्र सञ्चालन गर्न दिने र निर्माण, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भदौ 15 गतेसम्मको लागि निषेध गर्ने निर्णय पनि बैठकले गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण जोखिमका कारण नजिकै गरेका चाडपर्व प्रभावित हुने भएका छन्। कोरोना संक्रमण दिनहुँ बढिरहेका कारण सरकारले स्वास्थ्य मापदण्ड अपनाएर चाडपर्व, जात्रा एवं उत्सव मनाउन निर्देशन दिएसँगै थप सजगता अपनाउनु पर्ने भएको हो। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण यस वर्ष चाडपर्व प्रभावित बनेका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएको र केही समय अघि मात्र सरकारले स्वास्थ्य मापदण्ड अपनाएर चाडपर्व, जात्रा तथा उत्सव मनाउन नागरिकलाई निर्देशन दिएसँगै चाड मनाउन गरिने किनमेलदेखि घुमफिर लगायतका कार्यहरू प्रभावित भएका हुन्। कोरोना जोखिमबाट बच्न व्यक्तिगत सुरक्षामा विशेष ध्यान दिन जरुरी रहेको हुँदा यस वर्ष अन्य समयको भन्दा फरक तरिकाले चाड मनाउने तयारीमा सर्वसाधारणहरू लागेका छन्। कोरोनाको बेलामा चाहिँ सकेसम्म बाहिरतिर नहिँडेर आफ्नै घरमा बसेर सबैले आफ्नै घरमा बसेर पूजाआजा गरेर मन्दिरतिर नधाएर आफ्नै घरमा मनाइदियो चाहिँ राम्रो हो। तीज आउँदैछ, कृष्णाष्टमी आउँदैछ, यस्तो बेला चाहिँ सकेसम्म सबै चेलीबेटी जम्मा भएर आफ्नै घरमा बसेर नाचगान गर्ने। चाडपर्व, रीतिरिवाज, परम्परा सबै हाम्रो चिनारी हो, तर हामीले यो चिनारीलाई, यो परम्परालाई निरन्तरता दिन सक्छौँ। कोरोनाको यो महामारीको समयमा हामी सबैजना सतर्क भएर, सचेत भएर जोगियौँ भने हामीले हाम्रो चाडपर्व अर्को वर्ष पनि कन्टिन्युटी दिन सक्छौँ, अर्को वर्ष पनि मनाउन सक्छौँ। यस्तै कोरोना भाइरस संक्रमण जोखिमकै कारण यस वर्ष पाटनस्थित कृष्ण मन्दिरमा गरिने कृष्ण जन्माष्टमी पूजा एवं जात्रा नहुने भएको छ। दर्शनका लागि मन्दिर खुलाउँदा भक्तजनहरूको भिडभाडसँगै संक्रमण जोखिम बढ्न सक्ने खतरा भएकाले कृष्ण जन्माष्टमीमा मन्दिर नखुलिने भएको हो। सकेसम्म सबैलाई घरमै बसेर दर्शन गर्नुहोस्। यसपालिको श्रीकृष्ण जन्माष्टमीमा चाहिँ आफू चाहिँ बचाउ, अरूलाई चाहिँ कोही सङ्क्रमित भएको मान्छेहरू पनि नआउनुहोस् भिडभाडमा। यो जात्रा चाहिँ सकेसम्म हामीले एकदम कम गरेर चाहिँ यसपालि चाहिँ यो सिद्ध्याउने, यो कृष्ण जन्माष्टमी सिद्ध्याउने भनेर चाहिँ त्यही हिसाबमा चाहिँ हाम्रो यो कृष्ण जन्माष्टमी मूल समारोह समितिको मिटिङबाटै यसो पास भएर चाहिँ हामीले चाहिँ यो सूचना नै सबैमा जारी गरिसकेका छौँ। त्यस्तै कृष्ण जन्माष्टमीको पर्सिपल्ट मनाइने भीमसेन जात्रा पनि सूचना टाँस गरेर स्थगित गरिएको छ। भीमसेन मन्दिरमा सामाजिक दूरी कायम गरी दर्शन गर्ने व्यवस्था भने मिलाइएको छ। व्यक्ति स्वयं बाँचे मात्र परम्परा, संस्कार र संस्कृतिको जगेर्नाको महत्त्व हुने हुँदा यतिखेर स्वास्थ्य सतर्कता अपनाउनु सबैभन्दा जरुरी देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रूपा घिमिरे, काठमाडौँ। नेपाली कांग्रेसले वर्तमान सरकारले कोरोना रोकथाम र नियन्त्रण गर्न नसक्ने भन्दै नागरिक आफैले सुरक्षा विधि अपनाउन आग्रह गरेको छ। कोरोनाको अनुगमन गर्न गठित समितिले वर्तमान सरकारसँग आशावादी हुने अवस्था नरहेको जनाएको हो। स्वास्थ्य मन्त्रालयमा रहेको नेतृत्वले कोरोनाको नियन्त्रण गर्न नसक्ने समितिका संयोजक डाक्टर प्रकाश शरण महतले दावी गर्नुभयो। स्वास्थ्य मन्त्रालयको असफल नेतृत्वको स्थानमा सशक्त टिम बनाउन सरकारलाई समितिले सुझाव समेत दिएको छ। सरकारले गर्ला र हामी सुरक्षित हौला भन्ने नठानौँ।
त्यो देखिएन। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू आफ्ना चाहिँ सहपाठी, साथीभाइ, इष्टमित्र, घर गाउँ, टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। संयोजक महतले पूर्ण लकडाउन नेपालले धान्न नसक्ने बताउनुभयो। अर्थतन्त्रमा नकारात्मक असर गर्ने भएकाले पूर्ण लकडाउन नेपालले धान्न नसक्ने उहाँको तर्क छ। सरकार बिचौलियाको चङ्गोलमा फसेको आरोप लगाउँदै महतले उपचार अभावमा नागरिकको मृत्यु हुनु सरकारको गैर जिम्मेवारपन भएको जिकिर गर्नुभयो। संक्रमणको व्यापक हुने जुन सम्भावना देखिएको छ, यसले चाहिँ देशमा भयावह स्थिति चाहिँ आउन सक्दछ। यसलाई रोक्नको लागि तत्काल सरकार चाहिँ गम्भीर बनोस्। समितिले आइसोलेसन र भेन्टिलेटरको संख्या बढाउन सरकारसँग माग गरेको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले काम कारबाहीलाई व्यवस्थित रूपमा सम्पादन गर्न 3वटा उपसमिति गठन गरेको छ। समितिका कार्यहरू व्यवस्थित र प्रभावकारी रूपले सम्पादन गर्न उपसमिति गठन गरिएको हो। सोमबार बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गर्न अप्ठ्यारो भएको अवस्थामा समितिका कार्यहरू व्यवस्थित र प्रभावकारी रूपले सम्पादन गर्न उपसमिति गठन गरेको हो। समितिले प्रत्यायोजित व्यवस्थापन उपसमिति, सरकारी आश्वासन उपसमिति, राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख संरक्षण उपसमिति गठन गरेको हो। सबै समितिको कार्य अवधि 3 महिनाको रहनेछ। प्रत्यायोजित व्यवस्थापन उपसमितिमा संयोजक राधेश्याम अधिकारी र सदस्यहरू अगम प्रसाद बान्तवा राई, नरपति लुवार र नयनकला ओझा रहनु भएको छ। यो उपसमितिले मन्त्रालयले बनाएका प्रत्यायोजित विधायनहरू अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्नुपर्नेछ। त्यस्तै सरकारी आश्वासन समितिका संयोजक शेरबहादुर कुँवर र सदस्यहरू बीना पोखरेल, शान्ति कुमारी अधिकारी जीसी र हरिराम चौधरी रहनु भएको छ। यो समितिले सरकारका तर्फबाट भएका आश्वासन र प्रतिबद्धताको अध्ययन गर्ने र प्रतिवेदन पेश गर्नुपर्नेछ। राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख संरक्षण उपसमितिमा संयोजक समिति सभापति रामनारायण बिडारी र सदस्यहरू गोपाल भट्टराई, चन्द्रबहादुर खड्का, तुलसा कुमारी दाहाल, सुमित्रा बिसी रहनु भएको छ। यो उपसमितिले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख संरक्षणका सम्बन्धमा छलफल र अध्ययन गरी नीतिगत विषयहरू समेटेर प्रतिवेदन तयार गरी समितिमा पेश गर्नुपर्नेछ। प्रत्यायोजित व्यवस्थापन अध्ययनको समिति, यो समितिमा चाहिँ नि म प्रस्ताव गर्छु सदस्यहरूमा सदस्य मान्य राधेश्याम अधिकारी, सदस्य मान्य अगम प्रसाद बान्तवा राई, सदस्य मान्य नरपति लुवार, सदस्य मान्य श्री नयनकला ओझा। उहाँहरू मध्ये हाम्रो चलन के छ भने संयोजक पनि समितिबाटै तोकिदिने हामीले गरेको हुनाले म प्रस्ताव गर्दछु यस उपसमितिको संयोजकमा राधेश्याम अधिकारीलाई संयोजक तोकेर अरू मान्य सदस्य रहनुहुने प्रस्ताव गर्दछु। कोरोना संक्रमणको अवस्था बढ्दै गएकाले समितिको बैठक 15 दिनसम्म नबस्ने भएको छ। उपत्यका लगायत देशभरि नै कोरोनाको जोखिम बढेसँगै संघीय संसदका समितिहरूको बैठक प्रभावित भएको छ। कोरोनाले संघीय संसदका समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका हुन्। कोरोनाका कारण संघीय संसदका समितिहरूको बैठक प्रभावित हुँदा महत्त्वपूर्ण विधेयकहरू समितिमै अड्किएका छन्। निरन्तर बैठक सञ्चालन हुन नसक्दा राज्य सञ्चालनका लागि आवश्यक नीति निर्माणका काम प्रभावित
भएका हुन्। महामारीको समयमा राहत वितरण तथा उद्धारका काम प्रभावकारी बनाउन सरकार र सम्बन्धित निकायलाई जिम्मेवार बनाउन निर्देशन दिने निकायको रूपमा रहेका समितिहरूको बैठक बस्न नसक्दा समस्या देखिएको छ। राष्ट्रिय सभामा 10 र प्रतिनिधि सभामा 10 गरी दुवै सदनका समितिमा 20वटा विधेयक विचाराधीन छन्। अहिले संसद पनि चल्न सकेको छैन र समितिका बैठकहरू पनि निरन्तर रूपमा बस्न अप्ठ्यारो भइरहेको छ। दूरी कायम पनि गर्नुपर्ने, भिडभाड पनि कम गर्नुपर्ने, यी लगायतका कुराबाट चाहिँ अहिले र देशव्यापी रूपमा सङ्क्रमण बढिरहेको यो सन्दर्भमा समितिका बैठकहरू सुचारू ढङ्गले सञ्चालन गरेर यी विधेयकहरूलाई चाहिँ पार लगाउनको लागि अथवा समितिले चाहिँ चाँडोभन्दा चाँडो टुङ्गाउन पनि हामीलाई असजिलो महसुस भइरहेको छ। समितिमा अध्यागमन विधेयक, अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन अवस्थामा रहेका छन्। अनुगमन तथा मूल्याङ्कन विधेयक विचाराधीन रहँदा विकास निर्माणका काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू प्रभावित भएका छन्। यस्तै तथ्याङ्क विधेयक पनि समितिमै विचाराधीन रहेको छ। आगामी वर्षमा सुरु हुने राष्ट्रिय जनगणना तथ्याङ्क कसरी सङ्कलन गर्ने, कसरी व्यवस्थित गर्ने लगायतका प्रावधान विधेयकमा रहेका छन्। नागरिक उड्डयन प्राधिकरण, नेपाल हवाई सेवा विधेयक, बीमा सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी र धितोपत्र ऐन सम्बन्धी लगायतका विधेयक समितिमा अड्किँदा सरकारका काम कारबाही प्रभावकारी ढङ्गले अगाडि बढाउन समस्या उत्पन्न हुने देखिन्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा भ्रष्टाचार र अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, नागरिकता विधेयक, निजामती सेवा विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू पनि विचाराधीन रहेका छन्। निजामती विधेयक पारित हुँदा प्रदेश निजामती सेवा बन्न सकेको छैन भने स्थानीय तहमा कर्मचारी भर्नाका काम पनि प्रभावित भएको छ। केही महत्त्वपूर्ण विधेयकहरू समितिमा पनि विचाराधीन रहेका छन्, सभामा पनि विचाराधीन रहेका छन् र अहिले अब तत्कालै अधिवेशन आउने सम्भावना पनि छैन। सङ्घीय संसद सुरु भएपछि 122वटा विधेयक दर्ता भएका छन्। 68वटा विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेका छन्। एक विधेयक फिर्ता भएको छ। संसदको 6औं अधिवेशनको अन्त्यसम्ममा समितिमा 20वटा र दुवै सदनमा 19वटा विधेयक विचाराधीन रहेका छन्। न्याय परिषदबाट हुने न्यायाधीश नियुक्तिको प्रक्रियामाथि नेपाल बार एसोसिएसनले सर्वोच्चको ध्यानाकर्षण गराएको छ। न्यायाधीशको योग्यता, क्षमता र नैतिकताको अवमूल्यन गरी राजनीतिक छत्रछायाबाट हुने नियुक्तिले न्यायालयप्रति जनविश्वास घट्दै गएको भन्दै बारले सर्वोच्चलाई 17 बुँदा मार्फत ध्यानाकर्षण गराएको हो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यक्षमतामाथि प्रश्न उठाएको छ। प्रधान न्यायाधीश राणाको भूमिकाका कारण न्याय सम्पादन सन्तोषजनक हुन नसकेको बारको आरोप छ। बारले सोमबार पत्रकार सम्मेलन मार्फत प्रधान न्यायाधीशले न्याय सम्पादनमा व्यवहारिक भूमिका निर्वाह गर्न नसकेको जनाएको हो। अहिले व्यवहारमा हेर्दाखेरि सुधारका झिना मसिना कुराहरू भए, तर जनताले चाहेको कुरा, खास कुरा चाहिँ अझ पनि समाधान हुन सकिरहेको छैन। त्यो स्थितिमा अहिले जनताले सडकबाट होस्, मिडियाको तर्फबाट होस्, जुन चर्चाहरू चल्यो, यो प्रश्नहरू जुन उठे, समसामयिक विषयहरूमा उठे, त्यो विषयले गर्दाखेरि न्यायपालिका अझ सशक्त ढङ्गबाट जागरुक भएर आफूमा भएका कमी कमजोरी सच्याउनु पर्ने आवश्यक देखियो। अदालतमा नियुक्त हुने न्यायाधीशको नियुक्ति प्रक्रिया नै गलत भएको बारको दाबी छ। न्यायाधीशहरूमा पद अनुकूलको अनुभव तथा ज्ञानको अभाव हुँदा न्याय सम्पादनमा समस्या देखिन थालेको बारको भनाइ छ। बारले न्याय सम्पादनमा भएका विकृति, विसङ्गति हटाउनु पर्ने भन्दै बार सम्मिलित प्रतिनिधि मण्डल गठन गर्न सहित प्रधान न्यायाधीश जबरा समक्ष 17 बुँदे माग सहितको ध्यानाकर्षण पत्र समेत बुझाइसकेको छ। सर्वोच्च अदालतमा अब नियुक्तिको उसमा दौडधुपमा रहेको व्यक्ति सबैभन्दा पहिला राजनीतिक दलका नेताहरूको घर दैलो चाहर्ने र उनीहरूले आफ्नो चाहिँ संवैधानिक सुनवाईबाट आफ्नो नाम पास गरिदियोस् भनेर अपेक्षा राख्ने र त्यो अपेक्षाको सँगसँगै बदलामा, गुणको बदलामा अथवा नुनको बदलामा भोलि म केही कुरा गरिदिउँला भनेर बाचा कसम पनि खुवाउने गरेको जस्ता कुराहरू पनि आएका हुनाले
बारले 1 महिनाभित्रै विद्युतीय स्वचालित प्रणाली मार्फत पेशी तोक्ने व्यवस्था गर्न, न्यायाधीश नियुक्तिका सम्बन्धमा न्याय परिषद ऐन 2073 को दफा 4 को व्यवस्था कार्यान्वयन गर्न माग गरेको छ। यस्तै अदालतमा नियुक्त भएका केही न्यायाधीशहरूमा पद अनुकूलको अनुभव र ज्ञानको अभाव रहेको गुनासो आएको भन्दै त्यस्तालाई पहिचान गरी न्याय परिषदमा हाजिर गराई प्रशिक्षण, तालिम र अध्ययनको उचित व्यवस्था गर्न माग गरेको छ। यस्तै न्यायाधीश र बार पदाधिकारीको सम्पत्ति पारदर्शी रूपमा छानबिन गरी सार्वजनिक गर्ने व्यवस्था मिलाउन, अदालतमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रवेश र प्रभावलाई नियन्त्रण गर्न समेत बारले माग गरेको छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। सरकारले महोत्तर स्थित निगौल गौशालाको जग्गामा बनेका घर टहरा भत्काएको 6 महिना भइसकेको छ। वर्षौंदेखि बस्दै आएका 30 घर टहरा भत्काएपछि सुकुम्बासी परिवार 6 महिनादेखि सडकमै त्रिपाल टाँगेर बस्न बाध्य छन्। यहाँ गरिबको पीडा बुझ्ने कोही छैन। महोत्तरीको गौशालाकी 85 वर्षीया चन्द्रकला राउत घरको दैलोमा अहिले पनि बिलौना गर्दै रोइरहनुहुन्छ। रुँदा रुँदै चन्द्रकला छिनछिनमा मूर्छित बन्नुहुन्छ। वर्षौं लगाएर ठड्याइएको घर भत्काउन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल लगायतको टोली 6 महिना पहिले हेलिकप्टरमा आएको थियो। बहुत दुख भोग रहल छै, छबेलवा बहुत दुख देके गेल, बड़ी दुख देके गेल। हम ये चाहे कि क्षतिपूर्ति दिया, तो कुछ सामान न निकले पर ये जमीन हमरा सबके रोजगारिया आदमी छिकी ये चाहिए। 6 महीना बीतल जा रहा है, अभी तक कोई मेयर साहब आए न, गाय गौशाला कोई कर्मचारी आए कि कथी करूँ न करूँ। वोट लेवे टाइम में सब कहे कि हम पार्टी में कथी एको बेरी न वादा करे आए न मेयर साहब आए न सभासद आए अब एको बेरी देखे कि सब कौन दुख में कथी करे एको बेरी सब देखे न आए। 45 डिग्री तापक्रममा अहिले चन्द्रकलाको 26 जनाको परिवार सडकमा छन्। त्रिपालले न घाम छेक्छ न पानी। 3-3 जना छोरा बुहारी र 11 जना नाति नतिना सहित त्यस घरमा बस्दै आएकी थिइन् चन्द्रकला। चन्द्रकला बसेको जग्गा सरकारी स्वामित्वको निगौल गौशालाको हो। कुछ न निकाला सकली छ। देखिए मुसलमान के घर में रही नोटिस टांगल तो ओकर छोड़ देलकै, दिन पैसा चुरा देलकै बिपिन बिहारी के एनी के कते के घर के सबके नोटिस टांगल तो सब पैसा देलकै त रातो रात बिका गेलै। मन्त्री अर्याल र स्थानीय तहका जनप्रतिनिधिले 1 महिना अघि सुकुम्बासी र गरिब परिवारलाई सरकारी जग्गामा नयाँ घर बनाइदिने आश्वासन दिएका थिए, तर त्यो भएन। कोरोनाको कारण देखाएर पन्छिरहेका छन् जनप्रतिनिधि। कोभिड-19 को कारण सबै पछाडि परेको। मन्त्रीजीसँग मेरो सल्लाह भएको थियो, छलफल भएको थियो। उहाँले अब ठिकै छ, उहाँहरूले 3 जना सुकुम्बासी हुनुहुन्छ, 3 जनालाई जग्गा उपलब्ध गराउने भन्ने कुरा हाम्रो बिचमा नगरपालिका र मन्त्रीजीको बिचमा छलफल भएको थियो। पीडित परिवारको व्यवस्थापनमा कोरोनाका कारण कठिनाई भएको गौशालाको भनाइ छ। अहिले लकडाउनको कारणले ल्याइएको हो र त्यो पनि नहुँदा अब चाहिँ सहज भएमा तिनीहरूलाई बासको लागि प्रोसेस थालिएको छ। केही दिन मात्रै हो, त्यसपछि हामीले तिनीहरूलाई गर्ने काम चाहिँ गरिरहेका छौँ भनेर भन्नुहुन्छ। गौशालाको 200 बिघा जग्गा मध्ये 157 बिघाको लालपूर्जा भए पनि 52 बिघा जग्गा हराइरहेको स्थानीयको दाबी छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट। काठमाडौँ उपत्यकामा बिक्री वितरण भइरहेको मिनरल वाटर र जारको पानीको मूल्य समायोजन गरिएको छ। अब काठमाडौँ उपत्यका 3 जिल्ला र काभ्रे सहित 4 जिल्लामा मिनरल वाटरको 16 रुपैयाँ र जारको पानीको अधिकतम 50 रुपैयाँ लिन पाइनेछ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यका र काभ्रे सहित 4 जिल्लामा उत्पादन र बिक्री वितरण हुने मिनरल वाटर र जारको पानीको न्यूनतम समर्थन मूल्य तोकेको छ। विभागले पानीको मूल्य निर्धारण गर्न 2077 असार 25 गते गठन गरेको 5 सदस्यीय कार्यदलले मूल्य समायोजन गरेको हो। कार्यदलले 21वटा पानी उद्योगको स्थलगत अध्ययन र अनुगमन गरी प्रशोधित पानीको मूल्य निर्धारणको लागि प्रस्ताव गरेको थियो। प्रस्ताव बमोजिम विभागले पत्रकार सम्मेलन गरी नयाँ मूल्य सार्वजनिक गरेको हो। नयाँ समायोजन अनुसार 1 जार प्रशोधित पिउने पानीको अधिकतम खुद्रा मूल्य 50 र मिनरल वाटरको 16 रुपैयाँ तोकिएको छ। निरीक्षण पश्चात मिति 77/4/23 गते समितिका संयोजक श्री सागर मिश्रको संयोजकतामा बसेको बैठकले प्रशोधित पानीको जारको अधिकतम खुद्रा मूल्य रु 50 र
बोतलको अधिकतम खुद्रा मूल्यहरू 16 प्रति बोतल काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रेपलाञ्चोक जिल्लामा 77 साल भाद्र 10 गतेदेखि लागू हुने गरी कायम गरेको छ। प्रशोधित पानी प्रति जार डिस्ट्रिब्युटर मूल्य 35 रुपियाँ तोकिएको छ। प्रशोधित पानी 1 लिटर बोतल प्रति कार्टुनको डिस्ट्रिब्युटर मूल्य भने 130 रुपियाँ प्रति कार्टुन कायम गरिएको छ। उद्योगले निर्यात गर्नको लागि उत्पादन गरेको र विशेष प्रकृतिको सिलबन्द प्रशोधित पानीको हकमा लागू नहुने समझदारी भएको विभागले जनाएको छ। कार्यदलले सम्पूर्ण व्यवसायी उपभोक्ता कर्मी र हामी बीचमा बसेर एउटा सहमति कायम गरेका छौँ। यसलाई चाहिँ भदौ 10 गतेदेखि सम्पूर्ण उद्योगी व्यवसायीहरूले यो नियम कार्यान्वयनमा जानेछ। विभागले उपलब्ध सूचीलाई 5 क्षेत्रमा विभाजन गरी प्रत्येक क्षेत्रबाट 4 उद्योगहरूको नमुनाका लागि छनौट गरी 21वटा उद्योगहरूमा स्थलगत निरीक्षण गरेको थियो। सरकारी मापदण्ड विपरीत पानीको उत्पादन र बिक्री वितरण गरिएको पाइएमा विभागले कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको छ। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। आगामी कार्तिकमा सक्ने गरी रानीपोखरीको पुनर्निर्माणको काम भइरहेको छ। गत वैशाखमा नै पुनर्निर्माण सक्ने लक्ष्य लिए पनि कोरोना महामारीका कारण काम प्रभावित भएको थियो। अहिले पुनर्निर्माणको काम 90% सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेपछि रोकिएको रानीपोखरी पुनर्निर्माणको कामले अहिले तीव्रता पाएको छ। चैत महिनाबाट लकडाउन लागू भएपछि रोकिएको काम जेठको पहिलो सातादेखि मात्रै थालिएको थियो। सरकारले बन्दाबन्दीलाई केही खुकुलो बनाएपछि अहिले निर्माणको काम आशा अनुरूप भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अहिले रानीपोखरीमा माटो लगाउने काम सकिएको छ भने बालगोपालेश्वर मन्दिरको काम भइरहेको छ। हालसम्म रानीपोखरीको 90% काम सकिएको प्राधिकरणले जनाएको छ। पहिलो यो रानीपोखरीको पिँधमा कालो माटो राखेर सतह मिलाउने काम र त्योभन्दा नजिकको पर्खालको काम उपभोक्ता समितिबाट चाहिँ भएको छ। यो चाहिँ प्राय अब सम्पन्न भएको छ। उहाँहरूले केही अफिसियल फर्मालिटिजहरू र सार्वजनिक सुनवाई आदि कामहरू गर्न बाँकी रहेको मात्रै छ भनेदेखि हाम्रो अहिलेको हिसाबले 90% प्लस सम्पन्न भएको छ। हाल 32 कामदारले दैनिक काम गरिरहेका छन्। सहज भएसँगै थप कामदार ल्याउने प्राधिकरणको तयारी छ। पोखरीमा कस्तो र कहाँबाट पानी राख्ने विषयमा भने छलफल भइरहेको छ। यो चाहिँ हाम्रो रानीपोखरीमा हैन पानीहरू चाहिँ आकाशे सङ्कलन अनि त्यसपछि अन्डरग्राउन्ड वाटर भनेर भनिरहेको छ। अनि त्यसपछि यो खानेपानीको पाइपलाइन्सहरूको थ्रुबाट चाहिँ यहाँ पानी सङ्कलन गर्ने हाम्रो प्लान भएको छ हैन। अब यसमा चाहिँ पहिला पानी अड्ने नअड्ने भन्ने कुरामा चाहिँ विवाद आइरहेको थियो, कति क्वेसन्सहरू उठिरहेको थियो र अहिले चाहिँ हामी हेर्न सक्छौँ कि पानी राम्ररी अड्डिरहेको छ। विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको 3 वर्ष ढिलो गरी सुरु भए पनि आगामी कार्तिकमा सक्ने प्राधिकरणको लक्ष्य छ। क्यामेरामा प्रदीप मान सिंहका साथ अभिषेक सापकोटा, काठमाडौँ। अब आर्थिक समाचार। विकसित देशमा प्रति हेक्टरमा 2 किलोग्रामसम्म विषादीको प्रयोग हुँदा नेपालमा भने औसतमा प्रति हेक्टरमा 396 ग्रामसम्म विषादीको प्रयोग हुने गरेको छ। यो अत्यन्तै न्यून मात्रा हो। नेपालमा प्रति हेक्टर विषादीको खपत 396 ग्राम खास विष प्रति हेक्टर चाहिँ खपत भएको छ। तर विकसित देशको चाहिँ देशवाइज गर्दाखेरि के हुन्छ भने धेरै छ, 2 किलोभन्दा माथि छ प्रति हेक्टर। यति थोरै विषादीको प्रयोग गर्ने देश नेपालमा यसको असर ज्यादै कम हुनुपर्ने सबैको धारणा आउन सक्छ। तर वास्तविकता भने ठिक विपरीत छ। विकसित देशको तुलनामा नेपालमा यसको असर बढी छ। आखिर किन यस्तो भइरहेको हो? किसानले चाहिँ के हुन्छ भने जुन किसिमले एउटा मापदण्ड एउटा चाहिँ नियम कानुनको परिधिभित्र प्रत्यक्ष अवधि चाहिँ उसले बस्नुपर्ने त्यो सबै चाहिँ प्रावधानहरू चाहिँ उसले पालना नगरेको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ के हुन्छ भने असर चाहिँ प्रभाव चाहिँ बढी छ। नेपालमा हालसम्म 3035 वटा व्यापारिक नामका विषादी र 170 वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएको तथ्याङ्क छ। यसलाई सामान्य रूपमा लिनुहुन्न।
किरा लागेपछि तरकारी वा कृषि बालीमा विषादी राख्नै पर्छ भन्ने सोच पनि कृषकमा छ। विषादीका सट्टामा जैविक प्रविधिको प्रयोग बढाउन पनि सकिन्छ, तर विकल्प केही देखिन्न र विषादी प्रयोग गर्नै परे पसलेको सुझाव भन्दा पनि विषादीको प्रयोगबारे ध्यान दिनुपर्नेछ। पसलेको भरमा चाहिँ विषादी छान्ने होइन, पहिला आफूले सोच्नु पर्यो, प्राविधिकको सरसल्लाह लिनु पर्यो। विषादी छान्दाखेरि भर्छ कि रातो चाहिँ विषादी चाहिँ लेबलमा लेखे हुन्छ, रातो विषादी छान्नु हुँदैन, पहेँलो विषादी छान्नु हुँदैन। भर सके चाहिँ के भन्छ हरियो विषादी, ज्यादै कम भएको विषादी, त्यो पनि भएन भने के हुन्छ कि अलिक मध्यम रूपको चाहिँ विषादी, निलो रङ भएको विषादीहरू हामीले चाहिँ के हुन्छ भन्दाखेरि किन्दाखेरि त्यो कुराहरू हामी ख्याल गर्नु पर्यो किसान। खुला सीमाका कारण नेपालमा दर्ता नै नभएका र प्रतिबन्धित विषादी भित्रिरहेका छन् र त्यसको अवैध प्रयोग पनि भइरहेको छ। विषादीको नकारात्मक असरका कारण छालाका समस्या, वाकवाकी लाग्ने, टाउको दुख्ने, आँखामा समस्या आउने, छाला पोल्ने, रिङ्गटा लाग्ने, थकाइ लागेको महसुस हुनेदेखि श्वास प्रश्वास एवं अन्य यस्तै प्रकारका जटिल किसिमका स्वास्थ्य समस्या देखिने गरेको छ। कृषिलाई व्यवसायीकरणको नाममा व्यापारीकरण गर्दै पैसा कमाउन मात्रै केन्द्रित बन्दै जाने हो भने जथाभावी विषादीको प्रयोगले आफैलाई रोगी बनाउन हामी उद्धृत हुनेछौँ। विषादीका नकारात्मक असर, त्यसले पार्ने प्रभाव, सुरक्षित ओसार पसार तथा प्रयोग, विकल्पका प्रविधि सम्बन्धी ज्ञान कृषकलाई दिएर मापदण्डभित्र रहन सके मानव जीवन र वातावरणमा विषादीको असर कम हुने थियो कि? आइतबारदेखि घट्न सुरु गरेको सुनको मूल्य सोमबार पनि घटेको छ। आइतबारको तुलनामा सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको हो। सोमबार छापावाला सुन प्रति तोला 1,02,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार भने छापावाला सुन प्रति तोला 1,02,600 रुपियाँमा किनबेच भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 1,01,900 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,395 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $2029 हाराहारीमा किनबेच भइरहेको छ। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्से 37.74 अङ्कले बढेर 1430.41 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.63 अङ्कले बढेको छ। बजारमा म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 189 कम्पनीका 42,52,808 किता सेयर 34,623 पटक खरिद बिक्री हुँदा 1,55 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। कतार विश्वकप छनौट र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने राष्ट्रिय फुटबल टिमका 11 खेलाडीको कोरोना परीक्षण गरिएको छ। लगनखेल स्थित पाटन अस्पतालमा पहिलो दिन आज 11 खेलाडीको कोरोना परीक्षण गरिएको अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। इन्फाले 11 खेलाडी सहित 1 फिजियो, 1 प्रशिक्षक र इन्फा होस्टलका 12 स्टाफ गरी 25 जनाको कोरोना परीक्षण गरेको हो। इन्फाले बाँकी खेलाडी र फिजिसियनको कोरोना परीक्षण भोलि गरिने जनाएको छ। विश्वकप छनौटका लागि इन्फाले राष्ट्रिय फुटबल टिमको प्रशिक्षण भदौ 1 गतेबाट सुरु गर्ने तयारी गरेको छ। फिफा विश्वकप 2022 छनौट अन्तर्गत आगामी दिनमा नेपालले 3 होम खेल खेल्दैछ। दशरथ रङ्गशालामा हुने 3 खेल असोज र कार्तिकमा आयोजना हुनेछ। नेपालले असोज 22 गते चाइनिज ताइपेसँग खेल्दैछ भने त्यसको 5 दिनपछि नै एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले कार्तिक 27 गते जोर्डनको आतिथ्यता प्रदान गर्नेछ। समूह बी मा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ। चाइनिज ताइपेलाई पराजित गरेको नेपाल समूहको चौथो स्थानमा छ। यस समूहको शीर्ष स्थानमा अस्ट्रेलिया रहेको छ। अखिल नेपाल फुटबल संघ इन्फाको 19औं साधारण सभा स्थगित भएको छ। इन्फाले सोमबार एक विज्ञप्ति जारी गर्दै अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि साधारण सभा स्थगित भएको जानकारी गराएको हो। इन्फाले विश्वव्यापी कोरोना महामारीको जोखिम बढ्दै गएकाले स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै अहिलेको अवस्थामा साधारण सभा गर्न नसकिने बेहोरा सहितको विज्ञप्ति जारी गरेको छ। नेपाल सरकारले कोभिड-19 का कारण बढ्ने कार्य रोकथाम, नियन्त्रण तथा व्यवस्थापन गर्ने निकायहरूबाट गोष्ठी, भेला, सम्मेलन, आवागमन जस्ता कार्यमा रोक लगाएकाले साधारण सभा गर्न उचित नरहेको इन्फाले जनाएको छ।
युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा आज राति इटालियन क्लब इन्टर मिलानले जर्मन क्लब बायर लिभरकुसनसँग खेल्दैछ। जर्मनीको मेर्कुरी स्पेल एरिनामा हुने खेल नेपाली समयअनुसार राति 1:15 बजेबाट सुरु हुनेछ। जर्मन क्लब डुसेलड्रोफको मैदानमा हुने खेल दुवै टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। नकआउट आधारमा हुने खेलमा दुवै टिमको लक्ष्य जित र सेमिफाइनल यात्रा हुनेछ। यो सिजन स्तरीय खेल खेल्दै इटालियन सिरी ए को दोस्रो स्थानमा लिग टुङ्ग्याएको इन्टर मिलान तुलनात्मक रूपमा लिभरकुसन भन्दा बलियो देखिन्छ। तर स्वदेशी मैदानमा लिभरकुसनलाई पक्कै सहज हुनेछ। इन्टर मिलानले प्री क्वार्टर फाइनलमा गेटाफेलाई 2-0 ले पराजित गरेको हो भने लिभरकुसनले रेन्जर्सलाई 4-1 ले हराएको हो। श्री एमा मात्र 1 अङ्कले उपाधिबाट वञ्चित भएको इन्टर मिलान युरोपा लिगको उपाधिमा युनाइटेड पछिको दोस्रो दावेदार हो। इन्टर मिलान यो सिजनका सबै खेलमा रोमेलु लुकाकु, क्रिस्टियन इरिक्सन, एलेक्स सान्चेजको प्रेरणामा सशक्त खेल प्रदर्शन गरिरहेको छ। यो खेलमा पनि यी खेलाडीहरूको प्रदर्शन दमदार रहे इन्टर मिलानको अघिल्लो चरण प्रवेशको बाटो सहज हुनेछ। यता रक्षात्मक खेल शैलीका लागि माहिर लिभरकुसनको लक्ष्य इन्टर मिलानलाई मात खुवाउँदै सेमिफाइनलमा सहजै स्थान बनाउनु हुनेछ। तर पछिल्ला 5 खेलमा अपराजित इन्टर मिलानलाई पराजित गर्न भने त्यति धेरै सहज हुने छैन। अब मौसम समाचार। हाल देशका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहेको छ भने सबै प्रदेशहरूमा हल्का वर्षा भइरहेको छ। राति भने देशका अधिकांश भूभागमा सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरिको विभिन्न स्थानको मौसम सम्बन्धी विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। आज 338 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै कोरोनाबाट संक्रमित हुनेको संख्या 23,310 पुगेको छ। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाका मेयरहरूको संगठन नगरपालिका मेयर फोरमको आज बसेको बैठकले 3 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै र्याली, भेला, अनसन, जुलुस लगायतका गतिविधिमा रोक लगाउन सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले वर्तमान सरकारले कोरोना रोकथाम र नियन्त्रण गर्न नसक्ने भन्दै नागरिक आफैले सुरक्षा विधि अपनाउन आग्रह गरेको छ। कोरोनाको अनुगमन गर्न गठित समितिले वर्तमान सरकारसँग आशावादी हुने अवस्था नरहेको जनाएको हो। विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाका लागि जनस्वास्थ्य निगरानी सम्बन्धी अन्तरिम निर्देशिका तयार पारेको छ। कोरोना सम्बन्धी पछिल्ला अनुसन्धानका निष्कर्ष तथा यसअघि प्रकाशित गरेका 2 अन्तरिम निर्देशिकालाई समायोजन गर्दै नयाँ अन्तरिम निर्देशिका जारी गरेको हो। कतार विश्वकप छनौट र एसियन कप छनौटका लागि प्रशिक्षणमा सहभागी हुने राष्ट्रिय फुटबल टिमका 11 खेलाडीको कोरोना परीक्षण गरिएको छ। इन्फाले 11 खेलाडी सहित 1 फिजियो, 1 प्रशिक्षक र इन्फा होस्टेलका 12 स्टाफ गरी 25 जनाको कोरोना परीक्षण गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।